आजको भर्चुअल कक्षामा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज म कक्षा 8 का भाइ बहिनीहरुको लागि सामाजिक अध्ययन र जनसंख्या शिक्षा भन्ने विषयमा एकाइ 4 नागरिक चेतना अन्तर्गत मानव अधिकार भन्ने पाठ छ। पाठ हो आजै मानव अधिकार भन्ने पाठको बारेमा आज हामी छलफल गर्नेछौँ। भाइ बहिनीहरु तपाईहरु आजको पाठको लागि तयार हुनुहुन्छ नि हैन त? ल त आजको पाठ सुरु गरौँ है त। भाइ बहिनीहरुलाई मानव अधिकार भनेको के हो जस्तो लाग्छ त भाइ बहिनीहरु? त्यो भन्दा अगाडि म तपाईहरुलाई एउटा दुईटा तस्बिर देखाउँछु है त, राम्रोसँग हेर्नुस् है त। यो तस्बिर हेर्नुस् त। के देख्नुभयो तस्बिरबाट? तपाईले के बुझ्नुभयो? यहाँ चाहिँ मानिसलाई कैदी बनाएर राखिएको जस्तो, जेलमा राखिएको जस्तो अथवा थुनामा राखिएको जस्तो देखिन्छ हैन त? त्यस्तै गरी यसमा तपाईले के देख्नुभयो? कसैले हात बाँधिदिएको थियो, त्यो हात चाहिँ छुटाएको देखिन्छ हैन त भाइ बहिनीहरु? त्यसै गरी यहाँ चाहिँ साना साना बालबालिकाहरूले उनीहरूको क्षमताभन्दा बढी गाह्रो काम गरुङको काम लगाइरहेको यहाँ देखिन्छ। यहाँ पनि त्यस्तै गरी यो पढ्ने लेख्ने उमेरमा फोहोरमा चाहिँ फलामहरू कागजहरू के खोजेर हिँडिरहेको जस्तो देखिन्छ। हेर्नुस् त। त्यस्तै गरी यहाँ चाहिँ घरेलु हिंसा देखिन्छ, महिलामाथिको अत्याचार हिंसा देखिन्छ। त यी तस्बिरबाट भाइ बहिनीहरूले के बुझ्नुभयो त? के बुझ्नुभयो भाइ बहिनीहरू? मनमनै सोच्नुहोस् त, के बुझ्नुभयो तपाईहरुले? पक्कै पनि यहाँ विभिन्न किसिमका विकृतिहरू यहाँ देखाइएको छ। जस्तै यहाँ सानो बालबालिकालाई उसले सक्ने भन्दा गरौँ काम लगाइरहेको, यहाँ पढ्ने लेख्ने उमेरका बालबालिकाहरूलाई पढ्न लेख्न नपाएको, यहाँ चाहिँ महिलामाथि अत्याचार हिंसा भइरहेको, यहाँ चाहिँ मानिसलाई बन्दी बनाइरहेको त्यो अवस्था छ। र यहाँ चाहिँ यो बन्दी बनाएको अवस्थामा, बन्दी बनाएको अथवा बाँधिएको, हात बाँधिएको अवस्थामा चुडालिएको अवस्था देखिन्छ। यो चित्रबाट के देखाउन खोजिएको त भन्दाखेरि यहाँ मानव अधिकार हनन भएको छ अथवा मानिसको मानव अधिकार, मानिसले जन्मेपछि, मानिस भएर जन्मेपछि उसले जीवनमा पाउनुपर्ने जुन अधिकार छ, न्यूनतम अधिकारहरू, ती अधिकारहरू पनि नपाएको जस्तो यो चित्रबाट प्रष्ट हुन्छ हैन त भाइ बहिनीहरू? यो आधारमा मानव अधिकार भनेको के होला त? मानव अधिकार भनेको के होला? मानव अधिकार भन्ने बित्तिकै के बुझ्नुपर्छ त? हेर्नुस् त। मानव अधिकार भन्ने बित्तिकै मानवले पाउनुपर्ने अधिकारहरू नै मानव अधिकार हो भन्ने कुरा हामीले बुझ्नुपर्छ भाइ बहिनीहरू। हामी मानिस भएर जन्मिसकेपछि मानिसले पाउनुपर्ने अधिकार के हो त? हो ती अधिकारहरू जति सबै मानव अधिकार। नामबाटै प्रश्न छ नि हैन त? मानव अधिकार, मानवले पाउने अधिकार अथवा मानवले पाउनुपर्ने अधिकार, यो नै के हो त? मानव अधिकार हो। मानव अधिकारको प्रकृति विश्वभरि एउटै हुन्छ। विश्वमा मानव अधिकारको प्रकृति विश्वमा एउटै प्रकारको हुन्छ। अर्थात् विश्वभरिका सबै मानव समुदायको मानिसहरूको एउटै किसिमको अधिकार हुन्छ, जसलाई हामीले मानव अधिकार भनेर भन्छौँ। यसको प्रकृति एउटै प्रकृतिको हुन्छ। किनभने संसारभरिका सबै मानिसै हुन्, देश मात्रै फरक हो, सबै मानवै हो। त्यस हुनाले मानवले पाउने अधिकार मानव अधिकार हो भन्ने कुरा हामीले बुझ्नुपर्छ, जसलाई अङ्ग्रेजीमा ह्युमन राइट्स भनेर भनिन्छ। भाइ बहिनीलाई थाहा छ। अब के मानव अधिकार सबैमा बराबर हुन्छ त भन्ने प्रश्न आउँछ। के होला भाइ बहिनीहरू? मानव अधिकार भनेको सबैमा बराबर हुन्छ कि हुँदैन त भन्दा मान्छेको जात अनुसार, धर्म, सम्प्रदाय, राष्ट्रियता, उमेर, लिङ्ग, राजनीतिक विचार, ज्ञान, अपाङ्गता आदि कुनै पनि कुराले मानव अधिकारमा फरक पर्दैन। यो कुरा हामीले एकदमै विचार गर्नुपर्छ भाइ बहिनीहरू। असाध्यै ध्यान दिनुपर्ने कुरा यही हो। भन्नाले जात अनुसार मान्छेले पाउने मानव अधिकार फरक हुँदैन। यो जातले यो अधिकार पाउने, यो जातले यो अधिकार पाउने भन्ने त्यस्तो हुँदैन। मानव अधिकार जात अनुसार फरक पर्दैन, धर्म अनुसार पनि फरक पर्दैन। यो धर्मलाई यति अधिकार, यो धर्मलाई यति अधिकार भन्ने पनि हुँदैन। आखिर जुन धर्म मान्ने मान्छे भए पनि मान्छे हो नि अथवा मानव हो नि। त्यस हुनाले मानव मात्र, विश्वका सम्पूर्ण जति पनि मानव छन् ती सबैलाई मिल्ने अधिकार, उनीहरूले पाउनुपर्ने अधिकार नै मानव अधिकार हुन आउँछ। त्यस हुनाले धर्म अनुसार पनि फरक पर्दैन। त्यसै गरी सम्प्रदाय अनुसार,
राष्ट्रियता अनुसार पनि मानवाधिकार घटी बढी हुँदैन अथवा फरक हुँदैन, त्यस्तै उमेर अनुसार पनि हुँदैन हैन। उमेर अनुसार पनि मानवाधिकार फरक भन्ने हुँदैन, लिङ्ग अनुसार हुँदैन, राजनीतिक विचार अनुसार, ज्ञान अपाङ्गता कुनै कुराले पनि मानवाधिकारमा फरक पार्दैन। सबैले निर्बाध रूपमा अथवा बिना रोकटोक आफ्नो मानवाधिकार प्रयोग गर्न पाउनुपर्ने हुन्छ, त्यो मानवाधिकार हो। हेर्नुहोस् त, यो चित्रले पनि तपाईँलाई प्रश्न पार्छ। यहाँ साना बालबालिका, ठुला मान्छेको हातहरू देखाइएको छ। यहाँ विभिन्न रङ, छालाको रङ अनुसार कोही काला जातिका मान्छेहरू हुन सक्छन्, कोही गोरा जातिका मान्छेहरू हुन सक्छन्, कोही मङ्गोलियन जातिका अथवा पहिला जातिका मानिसहरू हुन सक्छन्। यो आधारमा मानवाधिकार चाहिँ घटी बढी हुने, फरक हुने भन्ने हुँदैन भाइ बहिनीहरू। किनभने मानवाधिकार भनेको सबैको साझा हुन्छ, सबैको उस्तै हुन्छ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसो हो भने मानवाधिकारभित्र के कुरा पर्छ होला त भाइ बहिनीहरू? एकचोटि सोच्नुहोस् त, मानवाधिकारभित्र के पर्छ होला? ल, तपाईँलाई नै भनियो, तपाईँले अब मेरो अधिकार भन्नाले तपाईँले पाउनुपर्ने अधिकार के हो त? त्यो कुरा गर्दा धेरै अधिकारहरू तपाईँको मनमा आयो होला हैन। मान्छेले पाउनुपर्ने अधिकार के होला त? जस्तै खान पाउने होला हैन, त्यस्तो मनमा आयो होला। पढ्न पाउने अधिकार भन्ने होला, स्वास्थ्य सम्बन्धीको अधिकार भन्ने होला हैन त भाइ बहिनीहरू? हो, मानव अधिकारभित्र के कुरा पर्छ त? मैले यहाँ यो लिएर आएको छु, मेटा कार्डमा यहाँ बनाएर ल्याएको छु। भाइ बहिनी हेर्नुहोस् है त, मानव अधिकारभित्र पर्ने कुरा, मानव अधिकारभित्र के कुराहरू पर्छ त भन्दा हेर्नुहोस् है त, मानव अधिकारभित्र पर्ने मुख्य कुराहरू मैले यहाँ ल्याएको छु। मानव अधिकारभित्र पहिलो मैले यहाँ ल्याएको छु, भेदभाव गर्न नपाइने। हेर्नुहोस् त, के त? भेदभाव गर्न नपाइने। हेर्नुहोस् है, भेदभाव गर्न नपाइने भन्नाले कसैले कसैलाई भेदभाव गर्न पाइएन। यो ठुलो जात, यो सानो जात, यो धनी, यो गरिब हैन, त्यो आधारमा यो कालो, यो गोरो भनेर भेदभाव गर्न पाइँदैन। कसैले कसैलाई भेदभाव गर्न पाइँदैन। यो गऱ्यो भने के हुन्छ त? त्यो मानव अधिकारको विरुद्ध हुन्छ, त्यो अन्याय हुन्छ। त्यसैले कसैले कसैलाई भेदभाव गर्न पाइँदैन, कुनै पनि आधारमा, न जातिको आधारमा, न धर्मको आधारमा, न वर्णको आधारमा, न आर्थिक स्थितिको आधारमा, कुनै आधारमा पनि मानिसलाई भेदभाव गर्न पाइँदैन। यो मानव अधिकारको एउटा महत्त्वपूर्ण पक्ष हो। त्यस्तै गरी अर्को ल्याएको छ, हेर्नुहोस् त, अर्को सुरक्षित हुने। हेर्नुहोस् त, सुरक्षित हुने। हामी सबै विश्वभरिका मानिसहरू सुरक्षित हुन पाउनुपर्छ अथवा सुरक्षितसँग बस्न पाउनुपर्छ, शान्तिपूर्वक बस्न पाउनुपर्छ। उनीहरूलाई कुनै दबाब, हिंसा, अन्याय, अत्याचार हुने, असुरक्षा दिने, उत्पन्न गराउने काम गर्नु हुँदैन। त्यो भयो भने मानव अधिकारको हनन भयो। त्यस हुनाले संसारका सबै मानिसहरूलाई सुरक्षित हुने अधिकार छ, यो मानव अधिकारभित्र पर्छ। हेर्नुहोस् त, यो कुरा पनि हामीले ध्यान दिनु पर्यो। त्यसै गरी अर्को ल्याएको छु, दास दासी राख्न नपाउने। हेर्नुहोस् त भाइ बहिनीहरू, दास दासी राख्न नपाउने भन्नाले मानिसलाई बन्धक बनाएर, बन्देज गरेर, उसको जीवनमा उसले खाने, घुम्ने, पढ्ने स्वतन्त्रतालाई हनन गरेर अथवा उनीहरूलाई त्यहाँ त्यो गर्न नदिएर घरमा बन्दी बनाएर काममा मात्रै लगाउने, उसलाई बन्दी कहीँ कतै जान नपाइने, दास दासीको रूपमा हैन, जस्तै बन्धुवा मजदुर भन्छन् त्यसरी, त्यो घर बाहेक उसले कहीँ निस्किन नपाउने, त्यो घरको काम गरेर बस्नुपर्ने, त्यस्तो किसिमको अवस्थामा मानिसहरूलाई राख्न पाइँदैन। उसको मानव अधिकारको हनन हुन्छ। त्यो मानिसले पनि पढ्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ, स्वास्थ्य उपचार पाउनुपर्छ, उसको पनि स्वतन्त्रता हुन्छ। ती कुराहरू सबै मानिस भएपछि गर्न पाउनुपर्छ। त्यस हुनाले दास दासी राख्नु नपाउने। भाइ बहिनीहरू, कुनै समयमा, कुनै जमानामा मानिसहरूलाई पशुवस्तु किनेर लगेर घरमा लगेर काममा लगाउने गरिन्थ्यो, दास दासीको रूपमा प्रयोग गरिन्थ्यो। हो, त्यो त धेरै हटिसक्यो। अहिले पनि कतिपय अवस्थामा त्यस्तो गरिएको पाइयो भने त्यसलाई हामीले चाहिँ त्यो मानव अधिकारको विरुद्ध भनेर भन्छौँ। त्यस हुनाले कसैलाई पनि दास दासी बनाएर, बन्दी बनाएर उसको अधिकार हनन गरेर राख्न पाइँदैन। त्यस्तै गरी अर्को छ, यातना दिन नपाउने। हेर्नुहोस् त, यातना दिन नपाउने, कसैलाई पनि बिना कसुर यातना दिन पाइँदैन। कसुरै भयो भने पनि अथवा अपराधै गरेको रहेछ भने पनि उसलाई यातना दिन पाइँदैन है। उसले कुनै अपराध गरेको छ, गल्ती गरेको छ भने कानुनअनुसार उसलाई सजाय दिइन्छ। त्यो सजाय भनेको जेल हुनसक्छ
अथवा अरू कुनै क्षतिपूर्ति हुनसक्छ र उसलाई चाहिँ यातना दिन पाइँदैन। मानिसलाई हुन्छ नि पिट्ने कुट्ने अनेक किसिमको शारीरिक तथा मानसिक यातनाहरू दिने कामहरू गरिन्छ। त्यो काम चाहिँ के हो त भन्दाखेरि मानव अधिकार विरुद्ध हो। त्यसैले कहीँ कसैको घर घरैमा पनि झैझगडा परेर रात दिन कुटपिटको समस्याहरू हुनसक्छ। हाम्रो गाउँ टोल समाजमा पनि एउटा पछिल्लो अर्को पछिलाई कुटपिट गर्ने यातना दिने कामहरू भएको हुनसक्छ अथवा त्यो चाहिँ विभिन्न पक्षहरूबाट त्यस्तो भएको हुनसक्छ, जसले गरे पनि यो मानव अधिकार विरुद्धको हुन्छ। त्यस हुनाले कसैले पनि कसैलाई यातना दिन पाइँदैन। त्यस्तै गरी अरूको अधिकार हनन गर्न नहुने भनेको छ। हेर्नुहोस् त भाइ बहिनीहरू, हामीले अरूको अधिकार हनन गर्न हुँदैन। जसरी हामीलाई हाम्रो अधिकार प्रति चासो छ, त्यस्तै गरी अरूलाई पनि उनीहरूको अधिकारप्रति चासो हुन्छ नि। हामीलाई हाम्रो मानव अधिकार चाहिन्छ भने अर्को मान्छेलाई पनि उसको मानव अधिकार चाहिन्छ। त्यस हुनाले हाम्रो मानव अधिकार प्रयोग गर्दा अर्काको मानव अधिकार हनन गर्न त भएन नि। त्यस हुनाले अरूको मानव अधिकारको हनन कहिले पनि नगर्ने। यसो गर्यो भने सबै मान्छेले, सबै व्यक्तिले, सबैले चाहिँ के त भन्दा अर्काको अधिकारको हनन नगर्ने हो भने यो संसारमा मानव अधिकारको हननै हुँदैन। त्यसैले महत्त्वपूर्ण कुरा के हो भनेदेखि अरूको अधिकार हनन गर्न नहुने अथवा गर्न नहुने हो। यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यस हुनाले मानव अधिकार को कुरा गर्दा अर्काको अधिकार कहिले हनन गर्न हुँदैन। त्यस्तै गरी मानव अधिकार, समान अधिकार र कानुन भनेको छ। हेर्नुहोस् त भाइ बहिनीहरू, सबैलाई समान अधिकार, सबैलाई समान कानुन लाग्नुपर्छ। अधिकार पनि सबैलाई समान हुनुपर्छ, कानुन पनि सबैलाई समान हुनुपर्छ। एउटै गल्ती गरेको छ अथवा एउटै कसुरमा कसैलाई बढी कानुन, बढी सजाय, कसैलाई कम सजाय हुने त्यस्तो हुनु हुँदैन। कुनै समयमा त्यस्तो पनि थियो भाइ बहिनीहरू। जाति धर्म यो अनुसार चाहिँ सजाय पनि घटी बढी हुने कुनै समयमा हाम्रै देश नेपालमा पनि त्यस्तो इतिहासमा हामीले पढ्न पाइन्छ। तर वास्तवमा मानव अधिकारले के भन्छ त भन्दाखेरि देशको कानुन सबैलाई समान हुनुपर्छ, देशको अधिकार पनि सबैलाई समान हुनुपर्छ। समान किसिमको अपराध कसैले गरेको छ अथवा समान किसिमको गल्ती कसैले गरेको छ भने उसलाई समान कानुन लाग्नुपर्छ। यो ठुलो मान्छे हो यसलाई यो कानुन, यो सानो मान्छे हो यसलाई यो कानुन, यो गरिब हो यसलाई यो कानुन, यो जाति हो यसलाई यो कानुन भनेर त्यस्तो छुट्याउनु पाइँदैन। सबैलाई समान, किनकि सबै मानव नै हो। त्यस हुनाले मानव अधिकारको कुरा गर्दा समान अधिकार र कानुन पनि अर्को कुरा पर्छ, मानव अधिकारभित्र पर्ने कुरा हो। त्यस्तै अर्को कुरा शिक्षाको अधिकार। हेर्नुहोस् त भाइ बहिनीहरू, शिक्षाको अधिकार मानव भएर जन्मिसकेपछि हरेक बालबालिकाले शिक्षा प्राप्त गर्ने अधिकार हुन्छ। विश्वव्यापी यो मान्यता प्राप्त भएको अथवा मानव अधिकारको कुरा हो। हरेक बालबालिकाले शिक्षाको अवसर पाउनुपर्छ, उसले पढ्ने लेख्ने अवसर पाउनुपर्छ। कसैलाई पनि पढाइ लेखाइबाट वञ्चित गरिनु हुँदैन। न सरकारले गर्नुहुन्छ त्यसरी पढाइ लेखाइबाट वञ्चित गर्ने, न घरको परिवारले गर्न मिल्छ। घरको परिवारले पनि गर्न मिलेन, उसलाई पढ्न लेख्नबाट वञ्चित गर्ने अथवा नपढाउने नलेखाउने गर्न भएन र सरकारले पनि त्यस्तो पढ्न नपाएका नसकेका मान्छेहरूलाई खोजेर भए पनि त्यसलाई शिक्षाको अवसर दिने प्रयत्न गर्नुपर्छ। किनकि शिक्षा पाउनु मानिसको जन्मसिद्ध मानव अधिकार हो। यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को समान ज्याला। हेर्नुहोस् त भाइ बहिनीहरू, मैले अर्को एउटा ल्याएको छु, यो समान ज्याला। समान ज्याला यो भने के त भन्दा समान कामको लागि समान ज्याला। यो कतिपय अवस्थामा यो समान ज्यालाको व्यवस्था पनि कतिपय अवस्थामा पाइँदैन। हाम्रै देश नेपालमा पनि समान काम गर्दा महिला र पुरुषमा ज्याला घटी बढी हुने समय थियो कुनै बेला, र अहिले पनि कहीँ कतै होला। भाइ बहिनीहरू, तपाईँहरूकोतिर, तपाईँहरूको घरतिर अथवा तपाईँको समुदायमा के कस्तो चलन छ? अहिले पनि त्यस्तो छ कि छैन त? समान कामको समान ज्याला छ भने त्यो राम्रो छ, मानव अधिकार त्यहाँ उल्लङ्घन भएन भने बुझ्नु पर्यो। तर दिनभरि एउटै काम लगाएको छ, महिला र पुरुषले दुवैले एउटै काम गरेको छ, तर पुरुषलाई बेलुका ज्याला दिने बेलामा बढी ज्याला, महिलालाई कम ज्याला दियो भने त्यहाँ भेदभाव भयो। काम बराबर गरेको छ, उही काम गरेको छ र ज्याला फरक भयो। हो, यो पनि मानव अधिकार विरुद्ध भयो भाइ बहिनीहरू। मानव अधिकारभित्र यी कुराहरू पर्छन्।
यति मात्रै होइन भाइ बहिनीहरू, हेर्नुहोस् त भाइ बहिनीहरूको किताबमा 30 वटा अधिकारहरू दिएको छ। हेर्नुहोस् त यो तपाईँहरूको बुकमा, यो किताबमा 30 वटा मानव अधिकारका अधिकारहरू यहाँ दिएको छ। 30 वटा अधिकारहरू। तपाईँले यो 30 वटा अधिकारहरूलाई हेर्नुहोस्। सबै अधिकारहरू बुझ्नुहुन्छ, एकदम छोटो छोटोमा दिएको छ र कुनै बुँदाहरू तपाईँलाई प्रश्न भएन भनेदेखि तपाईँले आफ्नो शिक्षकसँग पनि सहयोग लिन सक्नुहुन्छ र साथीभाइहरूसँग कक्षामा छलफल गर्न सक्नुहुन्छ। र यी 30 वटा अधिकारहरू मैले सबै यहाँ किताबमा दिएको हुनाले मैले भाइ बहिनीहरूलाई भनेन। मुख्य मुख्य कुरा, मानव अधिकारभित्र पर्ने मुख्य मुख्य कुराहरू मैले तपाईँहरूलाई देखाएँ। यो कुराहरूमा हामी सधैँ सचेत हुनुपर्छ र यी कुराहरू मानव अधिकारभित्र पर्छ भन्ने कुराहरू बुझ्नु पर्यो। र त्यसै गरी मानव अधिकारभित्र के कुराहरू पर्छ भन्दा भाइ बहिनीहरू, हामीले अहिले यहाँ सुनेका छौँ नि, तपाईँहरू बालबालिका हुनुहुन्छ, बाल अधिकारको कुरा हुन्छ होइन। अनि त्यस्तै गरी युवा युवतीको युवा अधिकार हुन्छ। त्यस्तै गरी वृद्धहरूको, ज्येष्ठ नागरिकहरूको अधिकार हुन्छ, महिलाहरूको अधिकार हुन्छ। यी सबै अधिकारहरू मानव अधिकारभित्र पर्छन्। सबै अधिकारहरू, बाल अधिकार होइन, ज्येष्ठ नागरिकहरूको अधिकार, महिला अधिकार, युवा अधिकार, यी सबै अधिकार पनि यो मानव अधिकारभित्र नै पर्छन् भन्ने कुरा पनि हामीले बुझिराख्नुपर्छ। अब मानव अधिकार त्यसो भएदेखि मानव अधिकार सम्बन्धी विचार संसारमा सबभन्दा पहिला कसले गर्यो त? यो मानव अधिकारको दिलाउनको लागि प्रयत्न कसले गर्यो त भन्ने कुराहरू पनि आउँछ भाइ बहिनीहरू। त्यस हुनाले यो पनि हामीले जानिराखौँ है त। मानव अधिकार सम्बन्धी विचार सबैभन्दा पहिला कसले ल्यायो भाइ बहिनीहरूलाई थाहा छ? ल ठिक छ है त, म भन्छु है त, तपाईँलाई थाहा छ कि छैन? तपाईँहरूले उहाँलाई चिन्नुहुन्छ? उहाँको नाम हो इलेनोर रुजवेल्ट। इलेनोर रुजवेल्टले मानव अधिकार सम्बन्धी विश्वमा सबैभन्दा पहिला त्यो विचार ल्याउनु भएको थियो। र इलेनोर रुजवेल्ट को हुनुहुन्थ्यो त भन्दा अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्टकी पत्नी हुनुहुन्थ्यो। अमेरिकाको राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्टको पत्नी हुनुहुन्थ्यो। उहाँले चाहिँ संसारमा मानवहरूलाई चाहिँ एउटा साझा अधिकारको बारेमा कुरा उठाउनु पर्यो, आवाज उठाउनु पर्यो भनेर उहाँले चाहिँ त्यो कुरा उठाउनु भयो। उहाँ फ्र्याङ्कलिन रुजवेल्ट हो, उहाँको पत्नी इलेनोर रुजवेल्ट। उहाँले नै के त मानव अधिकार सम्बन्धीको विचार उठाउनु भएको थियो। र उहाँको प्रयासमा संयुक्त राष्ट्रसङ्घले 10 डिसेम्बर 1948 का दिन मानव अधिकारको विश्वव्यापी घोषणा गर्यो। भन्नाले यो मानव अधिकारको विश्वव्यापी घोषणा कहिले भएको छ भन्दाखेरि 10 डिसेम्बर 1948 मा, ईस्वी सम्मत है, ईस्वी सम्मत 1948 का दिन मानव अधिकारको विश्वव्यापी घोषणा गरिएको थियो। र त्यसै कारणले गर्दाखेरि विश्व मानव अधिकार दिवस कहिले पर्छ त भन्दाखेरि डिसेम्बर 10 को दिन पर्छ। किनभने त्यो डिसेम्बर 10 को दिनमा मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र जारी भएको थियो है। संयुक्त राष्ट्रसङ्घले मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र जारी गरेको थियो। संसारभरिका सबै मानिसहरूलाई यो कुरा चाहिँ पाउनै पर्छ, यो अधिकार चाहिँ पाउनुपर्छ भनेर 30 वटा अधिकारहरू सहितको बुँदा, 30 वटा बुँदा सहितको अधिकारहरू सार्वजनिक गरेको थियो। हो, त्यही दिनलाई, त्यही डिसेम्बर 10 को दिनलाई सम्झना गरेर हरेक वर्ष डिसेम्बर 10 मा विश्व मानव अधिकार दिवस मनाइन्छ भाइ बहिनीहरू। हाम्रो नेपालले पनि हरेक वर्षको डिसेम्बर 10 मा विश्व मानव अधिकार दिवस मनाउने गरेको छ। हेर्नुहोस् त, ओल्ड ह्युमन राइट्स डे भनेर 10 डिसेम्बर भनेर लेखेको छ। हेर्नुहोस् त, 10 डिसेम्बरको दिनमा विश्व मानव अधिकार दिवस मनाइन्छ। यो पनि, यो मिति पनि हामीले सम्झिनुपर्छ है त मानव अधिकारको कुरा गर्दाखेरि। अब मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा कति धारा छन् त? कति धारा छन् त भाइ बहिनीहरू? भाइ बहिनीहरू या फेरि धारा भनेर अल्मलिनु भयो होला। मैले अघि नै तपाईँहरूलाई किताबमा यहाँ यो 30 वटा बुँदा छन् भनेको थिएँ नि, यो 30 वटा बुँदालाई नि यहाँ धारा भनिन्छ। यो चाहिँ मानव अधिकारका 30 वटा जुन बुँदा छन् यसैलाई यहाँ चाहिँ यी बुँदालाई नि धारा भन्ने नाम दिएको, धारा भनेर भनिन्छ है यसलाई। यो घोषणापत्रमा 30 वटा धारा छन् भन्नुको अर्थ 30 वटा बुँदा छन् भनेर बुझ्नु पर्यो, अथवा 30 वटा अधिकारलाई चाहिँ यहाँ तोकिदिएको छ भन्ने कुरा बुझ्नु पर्यो है। ल
अब मानवाधिकारको विश्वव्यापी घोषणापत्रमा 30 वटा धारा छन्। यो पनि भाइ बहिनीहरूले सम्झिरहनु पर्यो। यो संयुक्त राष्ट्रसङ्घले जारी गरेको मानवाधिकारको विश्वव्यापी घोषणापत्रमा 30 वटा धाराहरू छन् अथवा 30 वटा बुँदाहरू छन् अथवा 30 वटा अधिकारहरू त्यहाँ उल्लेख गरिएका छन्। जसरी बुझ्नुहोस् तपाईँहरूले है, 30 वटा अधिकारहरू उल्लेख गरिएका छन्। मानवाधिकारको प्रयोग गर्दा के कुरामा ध्यान दिनुपर्छ, यो पनि हामीले थाहा पाइराख्नु पर्यो भाइ बहिनीहरू। मानवाधिकारको प्रयोग गर्दा हामीले के कुरामा ध्यान पुर्याउनुपर्छ त भन्दा आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकार हनन गर्न हुँदैन। यो कुरा चाहिँ भाइ बहिनीले बुझ्नु पर्यो। आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकारको हनन गर्न हुँदैन। एकचोटि फेरि ध्यान दिएर सुन्नुहोस् है। हामीले हाम्रो अधिकार, हाम्रो मानव अधिकारको प्रयोग गर्दा अरूको मानव अधिकार हनन गर्नु भएन। त्यस्तो हुन दिनु भएन। त्यो भयो भने हामीले हाम्रो मानव अधिकार प्रयोग गर्दाखेरि अरूको मानव अधिकार हनन गरिरहेको हुन्छ। जस्तै उदाहरणको लागि मलाई सङ्गीत सुन्ने मन लागेको छ, मैले सङ्गीत सुनेर रमाउने पनि मेरो अधिकार हुनसक्छ। तर ठुलो आवाजमा हल्ला खल्ला हुने गरी टोलमै ओल्लो पल्लो छिमेकीलाई नै असर पर्ने गरी ठुलो आवाजमा हल्ला हुने गरी हामीले आवाजमा त्यो सङ्गीत बजायौँ भने के हुन्छ? अरूलाई बाधा पर्न सक्छ नि, हैन? हो, अरूलाई बाधा पर्ने काम गर्न भएन। जस्तै आज हेर्नुहोस् त, आज यो भर्चुअल कक्षामा आउनुभन्दा अगाडि बाटोमा आजकै कुरा म तपाईँहरूलाई बताउँछु। म बाटोमा आउँदै थिएँ, एउटा मोटरसाइकल चाहिँ असाध्यै बेगले हुइकेर आयो र त्यो मोटरसाइकलको आवाज पनि असाध्यै ठुलो पारेर यो सहरै थर्किने किसिमको, एकदमै डिस्टर्ब हुने किसिमको, कानमा नै जाली फुट्ला जस्तो त्यस्तो चर्को आवाजमा एउटा मोटरसाइकल आयो र त्यो मोटरसाइकल चाहिँ अरू सबै मोटर गाडीहरूलाई उछिन्दै त्यसरी नागबेली गर्दै ढल्काएर यसरी चलाएर हिँडिराखेका थियो। भाइ बहिनीहरू, मोटरसाइकल चलाएर एक ठाउँबाट अर्को ठाउँमा जाने अधिकार त होला, तर त्यो सवारी नियम नै उल्लङ्घन गरेर, नियमहरू सबै नमानेर अनि त्यस्तो ठुलो आवाज बनाएर ध्वनि प्रदूषण गराएर हिँड्दाखेरि अरूको त मानव अधिकार हनन भयो नि। शान्तसँग बस्न चाहने, ठुलो स्वर सुन्न नचाहने, हैन? त्यो मानिसहरूलाई त बाधा भयो नि। हो, त्यसै हुनाले हामीले के विचार गर्नुपर्छ भन्दाखेरि जहिले पनि मानव अधिकारको कुरा गर्दा हामीले हाम्रो मानव अधिकारको प्रयोग गर्दा अरूको मानव अधिकार हनन हुन दिनु भएन। यदि हामीले अर्काको मानव अधिकार हनन गऱ्यौँ भने हामी त मानव अधिकार विरोधी देखियौँ। हामीलाई चाहिँ हाम्रो मानव अधिकार चाहिने, अरूलाई चाहिँ नचाहिने। त्यस हुनाले हामीले अधिकारको कुरा गर्दाखेरि कर्तव्यलाई पनि बिर्सनु हुँदैन भाइ बहिनीहरू। हाम्रो कर्तव्य के हो त? हामी धेरै अधिकारका कुरा गर्छौँ। कहिलेकाहीँ हामी बाल अधिकार, हाम्रो बाल अधिकार हो, यसो हो भने हामी बाल अधिकारको कुरा गर्छौँ। कसैले युवा अधिकारको कुरा गर्लान्, कहिले महिला अधिकारको कुरा गर्लान्, हैन? हरेकको अधिकारको कुरा गर्दा हाम्रो साथसाथै हाम्रो कर्तव्य चाहिँ के हो त? मैले के गर्नुपर्छ त? मेरो चाहिँ कर्तव्य के हो भन्ने कुरा चाहिँ कहिले पनि भुल्नु हुँदैन भाइ बहिनीहरू। र खालि अधिकारको मात्रै कुरा गर्दा कर्तव्य भुल्यो भने हामी नि मानव अधिकार विरोधी हुन सक्छौँ। त्यस हुनाले त्यस्तो किसिमको कामहरू चाहिँ गर्न हुँदैन भन्ने कुरा मैले भाइ बहिनीहरूलाई यहाँ बताएँ। हेर्नुहोस् त, मानव अधिकार सबैले उपयोग गर्न पाउनुपर्छ, तर अर्काको अधिकार हनन हुन दिनु हुँदैन। त्यसो हो भने मानव अधिकार हननका घटनाहरूलाई दोहोरिन नदिन के गर्नुपर्छ त? के गर्नु पर्ला भाइ बहिनीहरू? ल सोध्नुहोस् त। मानव अधिकारको घटनालाई दोहोरिन नदिनको लागि अथवा मानव अधिकारको उल्लङ्घन चाहिँ हुन नदिनको लागि के गर्नु पर्ला? अब भाइ बहिनीहरूले सोच्नु पर्यो। जस्तै यो मानव अधिकारको घटना दोहोरिन नदिनलाई हामीले, तपाईँले के गर्न सक्नुहुन्छ? विद्यार्थीको नाताले तपाईँले के गर्न सक्नुहुन्छ भाइ बहिनीहरू? सोच्नुहोस् एकचोटि, तपाईँले के गर्न सक्नुहुन्छ? अनि समुदायले के गर्न सक्छ? राज्यले के गर्न सक्छ? यी कुराहरू चाहिँ भाइ बहिनीहरूले याद गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, अब हामीले मानव अधिकारको घटना दोहोरिन नदिनलाई के गर्न सक्छौँ त भाइ बहिनीहरू? अब व्यक्तिले के गर्न सक्छ त? जस्तो तपाईँले के गर्न सक्नुहुन्छ त? ल है त, पहिलाबाट व्यक्तिले मानव अधिकारको घटनालाई दोहोरिन नदिन के गर्न सक्छ त भन्दा
अघि भर्खर मैले भने नि तपाईँहरूलाई, हामीले हाम्रो मानवाधिकारको प्रयोग गर्दा अर्काको मानवाधिकार हनन हुन दिनु भएन भन्नाले हामी सबै मानव जातिले सबैले हामीले जहिले पनि सचेत भएर आफ्नो मानवाधिकारको प्रयोग गर्दा अर्काको मानवाधिकार हनन नहुने गरी, अर्कालाई बाधा नपार्ने गरी, अरूलाई अप्ठ्यारो नपार्ने गरी हामीले हाम्रो अधिकारको प्रयोग गऱ्यौँ भने सबैले मानवाधिकार प्राप्त गर्न सक्छौँ। अनि काहीँ कतै मानवाधिकार उल्लङ्घन हुँदै गरिरहेको छ भने त्यो थाहा पायौँ भने हामीले हामीभन्दा ठुलो मान्छेलाई बताउन सक्छौँ हैन। तपाईँहरूले तपाईँभन्दा ठुलो मान्छे तपाईँको शिक्षकलाई बताउन सक्नुहुन्छ, तपाईँको आमा बुवालाई बताउन सक्नुहुन्छ, नजिकै त्यहाँ प्रहरी कतै हुनुहुन्छ भने प्रहरीलाई पनि भनिदिन सक्नुहुन्छ। एउटा सचेत नागरिकको हिसाबले, एउटा जिम्मेवार विद्यार्थीको हिसाबले, तपाईँ राम्रो विद्यार्थीको हिसाबले त्यसो पनि गर्न सक्नुहुन्छ हैन त। मानवाधिकारको घटना आफूले मानवाधिकार घटना भइरहेको छ भने त्यो कसैलाई बताइदिने, त्यहाँ यस्तो भइरहेको छ भनेर हामीले मानवाधिकार उल्लङ्घन नगर्ने, आफ्नो मानवाधिकारको मात्रै प्रयोग गर्ने र मानवाधिकारको साथसाथै हाम्रो कर्तव्यहरू पनि बुझ्ने हैन। म नागरिक भएको हुनाले, म पनि एउटा देशको जिम्मेवार मान्छे सदस्य भएको हुनाले मैले के गर्नुपर्छ त, मैले पुरा गर्नुपर्ने जिम्मेवारी के हो त, मेरो कर्तव्य के हो भन्ने कुरा पनि विचार गर्नुपर्ने हुन्छ है। यो व्यक्तिले गर्ने कुरा भयो। त्यस्तै समुदायले के गर्न सक्छ त भाइ? समुदायले मानवाधिकारको घटनाहरू हुन नदिनुको लागि समुदायले के गर्न सक्छ भन्दा मानवाधिकार त्यो मानवाधिकारको लागि समुदायले पनि सचेत हुनुपर्ने हुन्छ। उसले जनचेतना फैलाउन सक्छ हैन। यो मानवाधिकार हो, यसरी मानवाधिकार हनन हुन दिनु हुँदैन भनेर उसले सचेतनाहरू विभिन्न किसिमको कार्यक्रम गर्न सक्छ। त्यो पनि गर्न सक्ने कुरा हो। त्यसैले राष्ट्रले के गर्न सक्छ, राज्यले के गर्न सक्छ त? राज्यले के गर्न सक्छ? राज्यले नियम कानुनहरू बनाउन सक्छ। अहिले हाम्रो नेपालले के गरेछ हेर्नुहोस् त, यो मानवाधिकारको विश्वव्यापी घोषणापत्रसँग मिल्ने गरी नेपालको संविधानमा त्यो मौलिक हकको व्यवस्था गरेछ। त्यो मौलिक हकहरूमा यो मानवाधिकारका कुराहरू, यो संयुक्त राष्ट्रसङ्घको घोषणापत्रमा मानवाधिकारका जुन 30वटा बुँदाहरूमा भएका कुराहरूलाई मिलाएर ती कुराहरू प्राप्त हुने गरी त्यो मौलिक हकहरू राखिदिएको छ, संविधानमा छ। अनि त्यस संविधानअनुसार देशमा नियम कानुनहरू बनेका छन्। जनताले मानवाधिकार पाउनु, उनीहरूको मानवाधिकार उल्लङ्घन नहोस् त्यो व्यवस्था गरेको छ। हो, राज्यले गर्ने भनेको यही हो। अनि सचेतनाहरूका कार्यक्रमहरू गर्ने, प्रचार प्रसार गर्ने, मानवाधिकार के हो, मानवाधिकार कसरी हनन हुन्छ, मानवाधिकार कसरी पाउन सकिन्छ, ती कुराहरूको प्रचार प्रसार गर्ने त्यो राज्यको काम हुनसक्छ भाइबहिनीहरू। त्यस हुनाले हामी व्यक्ति, समुदाय र राज्य मिलेर मानवाधिकारको बारेमा हामी सचेत भयौँ भने, मानवाधिकारको बारेमा हामी अलिकति अगाडि बढ्यौँ भने देशमा सबैले मानवाधिकार पाउन सक्छन् भाइबहिनीहरू। हेर्नुहोस् त, मैले यहाँ केही बुँदाहरू यहाँ लेखेको छु। सचेत भएर अधिकारको प्रयोग गर्ने, अरूको अधिकारप्रति ध्यान दिने, मानवाधिकार उल्लङ्घन हुन नदिने, अनि मानवाधिकार उल्लङ्घन भएको थाहा पाइयो भने त्यसको आवाज उठाउने, मानवाधिकारवादी संस्थाहरूको सहयोग लिने, मानव अधिकार सम्बन्धी कानुनी व्यवस्था गर्ने र त्यसलाई कडाइ पार्ने, यस्तै कुराहरू गर्यो भने मानवाधिकार सम्बन्धी घटनाहरूलाई हामीले फेरि नदोहोरिन सकिन्छ अथवा फेरि नदोहोरिन सक्छ। त्यस हुनाले दोहोरिन नदिनको लागि हामीले यही हो। र यसमा गर्ने कुराहरू या मैले लेखेका बुँदाहरूमा कुनै व्यक्तिले गर्नेछन्, कुनै समुदायले गर्नेछन् र कुनै राज्यले गर्नेछन्। त्यो कुरा मैले अघि नै बताइसकेँ। र यो बाहेक अरू पनि यस्तो पनि गर्न सकिन्छ नि, यसरी पनि मानवाधिकार घटनालाई दोहोरिन नदिन सकिन्छ भनेर तपाईँहरूलाई कुनै उपायहरू आयो भने भाइबहिनीहरूले त्यो पनि उपाय लेख्न सक्नुहुन्छ है। यहाँ फेरि जति भन्यो त्यति मात्रै होइन, यति मात्रै होइन, अर्को तरिकाले पनि तपाईँको आफ्नो तरिकाले पनि तपाईँले लेख्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। तपाईँलाई त्यस्तो दिमागमा यो तरिकाले पनि मानवाधिकार हननका घटनाहरू रोक्न सकिन्छ भनेर त्यस्तो लाग्छ भने त्यो पनि लेखेर तपाईँले आफ्नो शिक्षकलाई देखाउन सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, साथीहरूसँग छलफल गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ मानवाधिकारको बारेमा यहाँ सचेतना कार्यक्रम गरिएको छ। मानवाधिकार सम्बन्धमा मानवाधिकारको पक्षमा चाहिँ यहाँ आवाज उठाइएको छ। यो कुराहरू पनि छन्। र अब त्यसो हो भने हाम्रो देश नेपालमा मानव अधिकार हनन हुन नदिनको लागि अथवा हनन होला भनेर सचेतनाको लागि के व्यवस्था भएको छ अथवा मानवाधिकारको सम्बन्धमा काम गर्ने संस्थाहरू कुन छन् त्यसको बारेमा म भाइबहिनीहरूलाई बताउन गइरहेको छु। र भाइबहिनीहरू भन्न सक्नुहुन्छ
मानव अधिकारको बारेमा मानव अधिकारको क्षेत्रमा काम गर्ने संस्थाहरू नेपालमा छन्। एउटा त मैले हेर्नुहोस् त, ल म यहाँ देखाउँछु है त तपाईँहरूलाई। एउटा पहिला यसलाई मेटौँ। एउटा छ राष्ट्रिय मानव अधिकार, अर्को छ एमनेस्टी इन्टरनेसनल, त्यस्तै गरी अर्को छ अनौपचारिक सेवा केन्द्र इन्सेक्ट, अर्को छ इनहुरेट। हेर्नुहोस् त भाइ बहिनीहरू, नेपालमा मानव अधिकार सम्बन्धी काम गर्ने संस्थाहरू, मानव अधिकार उल्लङ्घन भइरहेको छ कि छैन त्यसको हेरविचार गर्ने, काहीँ मानव अधिकार उल्लङ्घन भएको छ भने त्यसको पक्षमा बोलिदिने, आवाज उठाइदिने, गुनासाहरू लिने र अनि मानव अधिकारको सम्बन्धमा जनचेतना फैलाउने काममा लागिरहेका संस्थाहरू, यी 4वटा संस्थाहरू भाइ बहिनीहरूको किताबमा यहाँ उल्लेख गरिएको छ। राष्ट्रिय मानव अधिकार आयोग भन्ने एउटा संस्था छ, त्यस्तै एमनेस्टी इन्टरनेसनल नेपाल भन्ने अर्को संस्था छ, एमनेस्टी इन्टरनेसनल भन्ने संस्था। त्यस्तै अनौपचारिक क्षेत्र सेवा केन्द्र, जसलाई इन्सेक्ट मात्रै पनि भनेर भनिन्छ, यो संस्थाले पनि मानव अधिकारकै क्षेत्रमा काम गर्छ। त्यस्तै गरी इनहुरेट भन्ने संस्था छ। यी 4वटा संस्थाले नेपालमा मानव अधिकारको क्षेत्रमा काम गर्छन् भाइहरू। हेर्नुहोस् त, यसले संविधान र कानुनमा व्यवस्था भए अनुरूप मानव अधिकारको सुनिश्चितता गराउने प्रयास गर्छ। हाम्रो देश नेपालको संविधानमा र कानुनमा के व्यवस्था छ मानव अधिकारको बारेमा हो, त्यो अनुरूप चाहिँ जनताले मानव अधिकार प्राप्त गर्न सकेका कि छैनन्, अथवा उनीहरूको मानव अधिकारको हनन कतै भएको छ कि छैन, त्यसको चाहिँ सुनिश्चितता गराउने प्रयास गर्छ। काहीँ कतै मानव अधिकार उल्लङ्घन भइरहेको छ भने सरकारलाई पनि यसले चाहिँ जानकारी दिन्छ, यहाँनिर मानव अधिकार उल्लङ्घन भइरहेको छ, यसलाई रोक्नु पर्यो, सरकारलाई पनि सचेत गराउँछ। र काहीँ कसैले मेरो मानव अधिकार हनन भयो भनेर उजुरी गर्यो भने त्यो उजुरी पनि यसले राष्ट्रिय मानव अधिकार आयोगले त्यो उजुरी पनि लिन्छ। हेर्नुहोस् त, यो राष्ट्रिय मानव अधिकार आयोगको कार्यालय हो है। यो मानव अधिकारको क्षेत्रमा काम गर्ने यो राष्ट्रिय मानव अधिकार आयोगको लोगो हो। यसको नारा नै के छ भन्दा सबैका लागि मर्यादा, समानता तथा न्याय भनेर यो संस्था गठन भएको छ। भन्नको लागि सबैको लागि मर्यादा, सबैलाई मर्यादा गरिनुपर्छ, सबैलाई समान व्यवहार गरिनुपर्छ, सबैलाई न्याय दिनुपर्छ, सबैले न्याय पाउनुपर्छ भन्ने सिद्धान्त बोकेर यो कार्यालय स्थापना भएको छ। यो राष्ट्रिय मानव अधिकार आयोगले देशमा मानव अधिकार उल्लङ्घन र मानव अधिकारको अवस्थाको बारेमा यसले काम गर्छ है। त्यस्तै गरी अर्को संस्था अनौपचारिक सेवा केन्द्र इन्सेक्ट। हेर्नुहोस् त, अनौपचारिक सेवा केन्द्र इन्सेक्ट, र यसले पनि के गर्छ त भन्दा मानव अधिकार र मौलिक हकमा काम गर्दै आएको छ। मानव अधिकार र हाम्रो देश नेपालको संविधानमा मौलिक हकमा जनताले, नेपालका नागरिकले यो अधिकार पाउने भनेर त्यहाँ लेखिदिएको छ। हो, त्यो अधिकार प्राप्त गरेनन् अथवा त्यो मौलिक हक पाए कि पाएनन्, काहीँ उल्लङ्घन भएको छ कि अथवा काहीँ समस्या छ कि त्यस सम्बन्धमा यसले काम गर्छ। त्यसै गरी यो अनौपचारिक सेवा केन्द्र इन्सेक्टको लोगो हो भाइ बहिनी। हेर्नुहोस् त, यो लोगोबाट तपाईँले सम्झिनुपर्छ, इन्सेक्ट लेखेकै छ हो। यो लोगोबाट तपाईँले यहाँ यो लोगो हेर्ने बित्तिकै तपाईँ इन्सेक्ट भन्ने बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी एमनेस्टी इन्टरनेसनल भन्ने संस्था, यसले पनि मानव अधिकारको क्षेत्रमा काम गर्छ भाइ बहिनीहरू। यसले यातना विरुद्ध, विशेष गरी यातना विरुद्ध अभियान सञ्चालन गरेछ। यसले कसैलाई यातना दिन्छन् नि, कुनै समूहले अथवा व्यक्तिले अथवा सरकारले, कसैलाई पनि कुनै व्यक्तिले कुनै व्यक्तिलाई, कुनै संस्थाले कुनै व्यक्तिलाई अथवा सरकारले व्यक्तिलाई कसैलाई पनि यातना दिनु पाइँदैन। जस्तोसुकै अपराध गरेको भए पनि उसलाई यातना दिनु पाइँदैन। अपराध गरेको रहेछ भने पनि उसलाई कानुनअनुसारको सजाय मात्रै दिने, उसलाई कुटपिट गर्ने, उसलाई शारीरिक यातना दिने, उसलाई मानसिक यातना दिने गर्न मिल्दैन। त्यस्तै मानव अधिकार उल्लङ्घन भएको छ भने त्यसको रोक्न प्रयास गर्छ यसले, एमनेस्टी इन्टरनेसनलले। हेर्नुहोस् त, यो एमनेस्टी इन्टरनेसनलको लोगो हो। यो बलिरहेको मोमबत्तीमा काँडे तारले बेरिएको जुन लोगो छ, यो एमनेस्टी इन्टरनेसनलको लोगो हो भनेर भाइ बहिनीहरूले यो लोगो
देख्ने बित्तिकै एमनेस्टी इन्टरनेसनल भनेर बुझ्नुपर्छ, हुन त यहाँ लेखिदिया पनि छ। अब अर्को चौथो संस्था इनहुरेड, हेर्नुहोस् त, इनहुरेड भन्ने संस्था, यो संस्थाले पनि मानवाधिकारको क्षेत्रमा काम गरेछ, महिलाहरूको सुरक्षाको क्षेत्रमा काम गरेछ, शान्ति र सुरक्षा, वातावरणको संरक्षण र विकासको क्षेत्रमा यसले काम गरेको छ भाइ बहिनीहरू। त्यसैले यी संस्थाहरू, यी चारवटा संस्थाहरू नेपालमा मानवाधिकारको क्षेत्रमा काम गर्ने संस्थाहरू हुन्। यी संस्थाहरूको बारेमा नि मैले भाइ बहिनीहरूलाई छोटकरीमा परिचय गराएँ। त भाइ बहिनीहरू, अब अन्तमा हामीले के बुझ्नु पर्छ, तपाईँको गाउँ टोल क्षेत्रमा कहीँ कतै मानवाधिकारको घटनाहरू मानवाधिकार उल्लङ्घनका घटनाहरू घटेका छन् कि, अथवा कसैले कसैको मानवाधिकार हनन गरिरहेको छ कि, त्यसबारेमा तपाईँ चनाखो हुनु पर्यो। र त्यो अघि मैले भनेअनुसार त्यस्ता काहीँ मानवाधिकारको उल्लङ्घन भइरहेको छ भने, घटनाहरू घटिरहेका छन् भने त्यो भइरहेको कुराहरू तपाईँले आफूभन्दा ठुलो मान्छेलाई जानकारी दिनु पर्यो, शिक्षकलाई, अभिभावकलाई जानकारी दिनु पर्यो, टोल समाजमा जानकारी दिन सक्नुहुन्छ, त्यो पनि गर्न सक्नु पर्यो। अथवा मानवाधिकारको बारेमा तपाईँले जानेका कुराहरू आफूले नजानेका मान्छेहरूलाई पनि तपाईँले बताउन सक्नुहुन्छ, त्यो गर्नु पर्यो। र हामीले हाम्रो अधिकारको प्रयोग गर्दा अर्काको अधिकार हनन हुन दिनु भएन, यसमा पनि तपाईँ सधैँ सचेत रहनु पर्यो। र त्यसै गरी हामीले अधिकारको मात्रै कुरा नगरेर हामीले कर्तव्यको पनि ख्याल गर्नु पर्यो। एउटा नागरिक भएर, एउटा विद्यार्थी भएर, एउटा युवा भएर, एउटा महिला भएर, एउटा प्रौढ भएर अथवा वृद्ध भएर हाम्रो कर्तव्य चाहिँ के हो त, हैन? हो, त्यो कुराहरू पनि ख्याल गर्नु पर्यो। सबैले आफ्नो कर्तव्यको पालना गर्नु पर्यो। ल त भाइ बहिनीहरू, आजको यो मानव अधिकार सम्बन्धी पाठ मैले यसमा मैले तपाईँलाई धेरै कुराहरू बताएको छु र तपाईँको यहाँ किताबमा क्रियाकलाप र अभ्यासहरू पनि दिएका छन्। यसलाई तपाईँले गरेर अभ्यास र क्रियाकलापहरूको समाधान गरेर तपाईँले आफ्नो शिक्षकलाई देखाउनुहोला। ल त भाइ बहिनीहरू, अब आजको समय सकिएको हुनाले हामी फेरि अर्को कक्षामा भेट्नेछौँ। हस्त, नमस्कार।